Huawei Digital Nepal Conclave 2022 in association with Info Developers connected by NCEL. नमस्कार, म सर्वप्रथम डिजिटल नेपाल लाई इम्पावरिङ गर्ने आइटी इंडस्ट्री को विषय में आज यहाँसँग केही कुरा म गर्दैछु, केही कुराको म प्रस्तुति गर्दैछु। म र यो कुराको प्रस्तुति गर्ने सिलसिलामा मैले केही नेपालका आइटी कम्पनीहरूसँग कुरा पनि गरेँ र म यही क्षेत्रमा छु र मलाई यसको प्रब्लमहरू थाहा छ, यसका समस्याहरू थाहा छ र त्यस सम्बन्धी म आज केही कुराहरू यहाँ समक्ष राख्नको लागि म चाहिँ माग्न चाहन्छु। म लाग्छ मलाई यो एकदमै एउटा राम्रो प्लेटफर्म हो यी कुराहरू गर्नको लागि, किन भन्दाखेरि आजको दिनमा सम्माननीय राष्ट्रपतिजी, उपराष्ट्रपतिजी हुनुहुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ र मन्त्रालयको सचिवजीहरू हुनुहुन्छ, भनेपछि आज यो चाहिँ एउटा राम्रो प्लेटफर्म हो, केही कुराहरू गरौँ, केही कुराहरू राखौँ र यी कुराहरूलाई चाहिँ हाम्रा सम्मानित अतिथिहरूले यी कुराहरूलाई चाहिँ ग्रहण गरिदिनुहुन्छ र नेपालको आइटी इन्डस्ट्रीले एउटा फड्को मार्न सक्छ र पक्कै पनि आइटी इन्डस्ट्रीले फड्को माऱ्यो भने हामीले जुन एउटा हामीले परिकल्पना गरेको छौँ, डिजिटल नेपालको जुन परिकल्पना गरेको छौँ र त्यो परिकल्पना सार्थक हुन्छ। किन भन्दाखेरि डिजिटल नेपाललाई पावरिङ गर्ने भनेको आइटी इन्डस्ट्रीले नै हो र यी कुरालाई मध्यनजर गरिकन म आज केही कुरा राख्दैछु। म आज सबभन्दा पहिला नेपालको आइटी इन्डस्ट्रीको एउटा सिनेरियो हेरौँ। सबभन्दा पहिला आज हामी कुन कन्टेक्स्टमा छौँ, कुन कन्टेक्स्टमा थियौँ र हामी आज कुन कन्टेक्स्टमा छौँ। हामी आजभन्दा 30 वर्ष अगाडि माइक्रो मिनीबाट आज हामी तपाईँको सुपर कम्प्युटरको हामी स्टेजमा छौँ। पक्कै पनि नेपालको तपाईँको केयुमा होइन, हामी काठमाडौँ युनिभर्सिटीमा सुपर कम्प्युटरको स्थापना भएको छ भन्ने मैले बुझेको छु। त्यस्तै गरिकन कम्युनिकेसनको हिसाबमा तपाईँ कुरा गर्नुहुन्छ भने हामी तपाईँको मोहन आकाशवाणी चन्द्रशमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलाको दिनबाट हामी आज चाहिँ 5G टेक्नोलोजीमा हामी पुगिसकेका छौँ र नेपाल टेलिकमले 5G टेक्नोलोजीको चाहिँ उहाँहरूले चाहिँ यसमा अभ्यास गरेर राख्नु भएको छ र केही समयपछि यो कुरा चाहिँ पब्लिकली हुनसक्छ। त्यस्तै गरिकन हामी एजुकेसनको कुरा गर्छौँ भने एउटा विश्वविद्यालय थियो र आज हामीसँग चाहिँ 15 विश्वविद्यालय छ हामीसँग। त्यस्तै गरिकन नेपालको आइटी कम्पनीहरू सेल्फ सफिसियन्ट भएका छन्, धेरै नै ग्रो भएका छन् आज होइन, यो पनि एकदमै हाम्रो सुखद पक्षको कुराहरू हो र नेपालको आइटी कम्पनीहरूको नम्बर चाहिँ एभ्री इयर तपाईँको 20% ग्रोथ भइरहेछ लाग्छ, यो पनि एकदमै सुखद पक्ष हो यो। यस्तै गरिकन नेपालको आइटी ग्रेजुएट्सहरू प्रत्येक वर्ष 7,500 संख्यामा मार्केटमा आइराख्नु भएको छ र यस्तै गरिकन नेपालको जुन इम्पोर्ट छ, नेपालको इम्पोर्टमा 5.6% आइसिटी सेक्टरले कभर गरेको छ र त्यसको चाहिँ एमाउन्टको हिसाबमा कुरा गर्ने हो भने 6 बिलियन एनपिआर रहन आउँछ। यसको साथै नेपालमा जति पनि आइटी कम्पनीहरू छन् र ती आइटी कम्पनीहरूमध्ये तपाईँको 13% आइटी कम्पनीहरूले नेपालबाट बाहिर सफ्टवेयर एक्सपोर्ट गरेर राख्नु भएको छ र यो सङ्ख्या चाहिँ तपाईँको अब आउने दिनमा बढ्छ भन्ने म अपेक्षा गर्दछु र एक्सपोर्टको तपाईँको भ्याल्युमा हिसाब गर्नुहुन्छ भने 100 to 200 तपाईँको मिलियन युएसडीको बराबरको सफ्टवेयर एक्सपोर्ट नेपालका आउटसोर्सिङ कम्पनीहरूले गरिरहेका छन् र आजको दिनमा यो विकासको यस्तो प्रक्रियामा छौँ हामी कि आज हामी तपाईँको गिग इकोनोमीमा छौँ होइन। गिग इकोनोमी भनेको चाहिँ कुनै पनि एउटा कुनामा बसिकन गभर्मेन्टमा रजिस्टर गरिकन वा नगरिकन विश्वको कुनै पनि ठाउँको तपाईँको सफ्टवेयर डेभलप गर्ने इकोनोमीले बताइन्छ। यस्तै गरेर डिजिटल नेपालको लागि अति नै आवश्यक कुरो इन्टरनेट, ब्रडब्यान्ड र मोबाइल युजर्सको नेपालमा ऱ्यापिड ग्रोथ भइरहेको छ होइन, यसले पनि राम्रो प्लेटफर्मको सिर्जना गरेको छ र ब्रडब्यान्ड नेपालको दूरदराज रुरल एरियाहरूमा पनि पुगिरहेको छ होइन। त्यस्तै गरिकन अर्को महत्त्वपूर्ण कुरा भनेको हुन त तपाईँको अब नेपालको रेमिटेन्स र अरूसँग हामीले कम्पेयर गर्ने हो भने त यो धेरै सानो सङ्ख्या हो, यो नेपालको टोटल जिडिपीमा 2.22% नेपालको जिडिपीलाई नेपालको आइसिटी सेक्टरले चाहिँ प्रमोट गरिरहेको छ, सहयोग गरिरहेको छ, यो सङ्ख्या भनेको अब मेरो विचारमा 20-30% जानुपर्छ। अब कमिङ एज अफ नेपाल नेपलिज आइटी इन्डस्ट्री भनेको मतलब डिजिटल नेपालको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको आइटी इन्डस्ट्री हो। आइटी इन्डस्ट्रीले तपाईँको सफ्टवेयर डेभलप गर्छन्, विभिन्न सर्भिस डेभलप पनि गर्छन्, जसको माध्यममा के हुन्छ डिजिटल नेपालको साकार हुन्छ होइन। आजको दिनमा हामी कुरा गर्नुहुन्छ भने नेपालको आइटी कम्पनीहरू धेरै सक्षम भइसकेका छन्, सक्षम भइसकेको कारणले गर्दाखेरि र विदेशी कम्पनीहरूमा भर नपर्नु पर्ने स्थितिको सृजना भएको छ
नेपालका लोकल कम्पनीहरू पनि अब गोइङ टु ग्लोबल होइन ग्लोबल लेभलमा पुगिरहेका छन्। जस्तै हामीले आउटसोर्सिङ कम्पनीहरूको हामी कुरा लिन सक्छौँ र नेपालका यस्ता कम्पनीहरू पनि छन् जुन कम्पनीले नेपालमै बसिकन विदेशमा सफ्टवेयर एक्सपोर्ट गरिरहेको छ। म चाहिँ यसलाई चाहिँ इन्सोर्सिङ भन्छु। म यसलाई चाहिँ यस्तै गरिकन नेपालको नेपाल सरकारका र हाम्रो डिजिटल नेपालका जति पनि तपाईँको सेक्टर छन् जति पनि इनिसिएटिभहरू छन् र ती इनिसिएटिभमा नेपालका डोमेस्टिक कम्पनीहरूले धेरै नै कन्ट्रिब्युट गरिरहेको छ नेपालको गभर्मेन्टको डिजिटल इनिसिएटिभ्समा। यस्तै गरिकन नेपालका डोमेस्टिक सफ्टवेयर कम्पनीहरूले फाइनेन्सियल सेक्टरमा हेल्थ सेक्टरमा र एजुकेसन सेक्टरमा अति राम्रो काम गरिरहेको छ र हामीले यो कुराको प्रत्यक्ष रूपमा चाहिँ कोभिड पोस्ट कोभिडमा वास्तवमा हामीले यसलाई बुझ्न सक्यौँ। हामीले यसलाई यस्तै गरिकन हामी आज पेपर टु लेस पेपरमा गइरहेका छौँ होइन। विभिन्न किसिमको अनलाइन सिस्टमहरू लोन खोल्ने तपाईँको ब्याङ्क लोन खोल्ने तपाईँ डिपोजिट एकाउन्ट खोल्ने केवाइसीहरू अपडेट गर्ने यी कुराहरू सबै आज चाहिँ पेपरलेसबाट गइसकेका छ आजकल। यो पनि सुखद पक्ष हो र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको क्यास टु क्यासलेस है। आज हाम्रो सोसाइटी तपाईँको क्यासलेसमा गइसकेका छ होइन। फोनपे छ र विभिन्न किसिमका तपाईँको डिजिटल माध्यमहरू छन्। नेपाल सरकारले पनि आफ्नो विभिन्न किसिमको तपाईँको कारोबारहरूलाई उहाँले क्यासलेस गरिसक्नु भएको छ। ती पनि नेपाली कम्पनीहरूले नै गरेका हुन्। यस्तै गरिकन फेस टु फेस भर्चुअल कनेक्सन्समा आजकल धेरै विश्वास गरिन्छ आजकल भने हामी फेस टु फेसमा पनि छौँ हामी र नेपालमा ई कमर्समा एकदमै ऱ्यापिड ग्रोथ भइरहेछ। धेरै तपाईँको राम्रो प्रगति भइरहेको छ र यस्तै गरिकन तपाईँको यो राइड सेयरिङ सर्भिसेसहरू पनि नेपालमा धेरै अगाडि आइरहेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको विश्वमा जति पनि तपाईँको प्रविधिहरू छन् हामी एआई भन्नुहोस् तपाईँको कम्प्युटर भिजन भन्नुहोस् VR, AR, whatever होइन यी सबै कुराहरू नेपालका कम्पनीहरू नेपालका डोमेस्टिक कम्पनीहरूले पनि यसलाई आत्मसात गरिरहेछन् सिकिरहेछन् र विभिन्न किसिमका प्रडक्टहरू तपाईँको हाम्रो बजारमा देख्न पाउँछौँ हामी। यसबाट के भन्न सकिन्छ भन्दाखेरि नेपालका कम्पनीहरूको अब चाहिँ कमिङ अफ द एज अफ नेप्लिस आइटी इन्डस्ट्री चाहिँ भन्न सकिन्छ र हामी नेपाली भएको नाताले हामी यो कुरामा चाहिँ एकदमै गौरवान्वित हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई अब हामी अलिकति च्यालेन्जको विषयमा कुरा गरौँ। यो च्यालेन्जको विषयमा किन कुरा गर्नुपर्छ भन्दाखेरि डिजिटल नेपालका जति पनि तपाईँको इनिसिएटिभ्सहरू छन् ती इनिसिएटिभहरूलाई तपाईँको कसरी चाहिँ त्यसलाई सर्भ गर्ने त्यो सर्भ गर्नको लागि के प्रब्लमहरू छन् त जबसम्म हामीले त्यो च्यालेन्जहरू बुझ्दैनौँ तबसम्म हामीले डिजिटल नेपालको सपना साकार हुन सक्दैन। त्यसकारण मैले बुदागत रूपमा म के कुरा यहाँ राख्न चाहन्छु जस्तै ल्याक अफ रिक्वायर्ड ह्युमन रिसोर्सेस। अहिले हाम्रो बजारमा आइटी सेक्टरमा तपाईँको ह्युमन रिसोर्सेसको धेरै नै कमी छ होइन। एउटा ह्युमन रिसोर्सको धेरै कमी छ र अर्को स्किल म्यान पावरको धेरै कमी छ होइन। यसको लागि हामीले विशेष प्रक्रियाको पहल गर्नुपर्छ हामीले अन्यथा भोलिको दिनमा हामीले समस्या हुनसक्छ र जुन परिकल्पना गरिएछ र त्यो सार्थक नहुनसक्छ। अब मिसम्याच बिट्विन द एकाडेमिक एन्ड इन्डस्ट्री अभियसली हाम्रो तपाईँको एकाडेमीले जुन किसिमको म्यान पावर प्रोडक्सन हुन्छ उहाँहरू इन्डस्ट्रीमा आउनुहुन्छ त्यहाँ बिचमा ग्याप छ होइन। र त्यो ग्यापलाई परिपूर्ति गर्नको लागि त अब सफ्टवेयर कम्पनीहरूले आफ्नो प्रयास त गरिरहेको होला तर तपाईँको लङ टर्ममा चाहिँ नेपाल सरकारले तत्सम्बन्धी एउटा के न के व्यवस्था गरिकन हाम्रो ग्रेजुएट्सहरू जब उहाँहरू मार्केटमा आउनुहुन्छ र मार्केटमा आउँदाखेरि उहाँहरू सक्षम हुनु पऱ्यो। अदरवाइज भोलिको दिनमा हामीले ठुलो आज त समस्या हामीले फेस गरिरहेको छौँ भने भोलिको दिनमा यो झन् विकराल स्थितिमा जान सक्ने सम्भावना छ। ल्याक अफ सेपरेट लेबर लो फर द आइटी कम्पनीज। हामीले अहिले आइटी सेक्टर अति क्रिटिकल छ। यो क्रिटिकल बिजनेस हो यो र यहाँ काम गर्ने व्यक्तिहरू भनेको एकदमै नलेज बेस्ड हुनुहुन्छ र नलेज पर्सन्सहरूलाई म्यानेज गर्ने धेरै नै गाह्रो हुन्छ। प्रोजेक्ट धेरै क्रिटिकल हुने कारणले गर्दाखेरि आज जुन एउटा तपाईँको एउटा जेनेरिक एउटा तपाईँको आइटी हाम्रो तपाईँको लेबर पोलिसी हाम्रो सरकारको लेबर पोलिसी छ र त्यो लेबर पोलिसीलाई आइटीको लागि सापेक्ष हुने गरिकन नयाँ प्रकारको लेबर पोलिसी चाहिँ बनाउनु पर्ने भन्ने म चाहिँ ठान्दछु। यो नेपालको आइटी इन्डस्ट्रीको एउटा डिमान्ड हो एउटा। यस्तै गरिकन हाम्रो डोमेस्टिक र आउटसोर्सिङ कम्पनीहरूको बिचमा तपाईँको रेभेन्यूमा धेरै नै अन्तराल छ। किन अन्तराल छ भन्दाखेरि विदेशको काम गर्दाखेरि तपाईँको डलरमा काम हुन्छ रेभेन्यू धेरै राम्रो हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेपालको साइज सानो छ नेपालको इकोनोमी सानो छ हामी तपाईँको कम खर्च गर्छौँ र हाम्रो धारणा के छ भन्दाखेरि विदेशीलाई चाहिँ धेरै खर्च गरौँ नेपालीले जसरी नै गर्नुपर्छ भन्ने किसिमको मानसिकता छ र त्यो मानसिकता भएको कारणले गर्दाखेरि तत्सम्बन्धी पनि हामीले केही न केही एउटा चाहिँ निर्कवल गर्नैपर्छ र जसबाट चाहिँ नेपालको आइटी सेक्टर स्ट्रङ हुन्छ र हाम्रो डिजिटल नेपालको जुन कल्पना छ त्यो चाहिँ तपाईँ रियलाइज हुनसक्छ। अब यी सबै कारणले गर्दाखेरि के भइरहेछ तपाईँको भन्दाखेरि डिजिटल नेपालमा कन्ट्रिब्युट गर्नको लागि एकदमै हाई कस्ट भइरहेछ
हाई कस्ट इन द टर्म अफ तपाईँको प्रोजेक्ट टाइममा नसकिने तपाईँको कस्ट फ्याक्टरको कुराहरू आउने, यी धेरै महत्त्वपूर्ण कुरा छ होइन। र यस्तै गरिकन नो इन्सेन्टिभ फर द लोकल कम्पनीज, नेपालका लोकल कम्पनी डोमेस्टिक कम्पनीहरू आफ्नो रिसोर्सेसमा उहाँहरूले कम्पनी चलाइ राख्नु भएको छ र यसले गर्दाखेरि उहाँहरूलाई काम गर्न धेरै गाह्रो छ, जस्तै काम गर्न गाह्रो छ। र तत्सम्बन्धी चाहिँ हामीले एउटा नेपाल सरकारले तत्सम्बन्धी केही न केही व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यस्तै गरिकन ल्याक अफ फाइनेन्सियल रिसोर्सेस फर द कम्पनी, नेपालका कम्पनीहरूमा इन्भेस्टमेन्टको धेरै नै कमी छ र तत्सम्बन्धी पनि एउटा केही व्यवस्थापन गर्नुपर्ने जस्तो लाग्छ मलाई। र त्यस्तै गरिकन ल्याक अफ प्रिपरेसन इन प्रोजेक्ट इन्सेप्सन, नेपालमा कुनै पनि प्रोजेक्टको इन्सेप्सनमा उतिको सिरियसपन आएको म देख्दिनँ र त्यस तत्सम्बन्धी पनि हामी धेरै नै सिरियस हुनुपर्ने छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको नेपालको कम्प्लिट डिजिटाइजेसन गर्नको लागि चाहिँ तपाईँको प्रोभिन्स सेक्टरमा पनि धेरै नै बलियो हुनु पऱ्यो। भन्दाखेरि प्रोभिन्स सेक्टरको जुन स्ट्रक्चर छ, जुन तपाईँको आइटी स्ट्रक्चर, त्यो धेरै नै कमजोर छ र तत्सम्बन्धी सरकारले केही इन्भेस्टमेन्ट गर्नु पऱ्यो ताकि त्यहाँका व्यक्तिहरू तपाईँको सबल हुन सक्नुहुन्छ र प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। यस्तै गरिकन तपाईँको गिग इकोनोमीमा जति पनि हाम्रा तपाईँको आउटसोर्सिङ कम्पनीहरू छन् ती कम्पनीहरूलाई हामीले चाहिँ नेटवर्कमा ल्याउनु पऱ्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको पब्लिक प्रोक्योरमेन्ट प्रोसेस, नेपालको जुन पब्लिक प्रोक्योरमेन्ट प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ आइटी सापेक्ष बनाउनु पऱ्यो। हामीसँग जेनेरिक छ एउटा तर त्यसले सबैतिर भ्याउन सक्दैन, त्यसकारण नेपालको आइटी सेक्टरको लागि एउटा विशेष प्रकृतिको एउटा चाहिँ प्रोक्योरमेन्ट पोलिसी ल्याउनु पऱ्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाल सरकारले आज अटोमेसनको लागि उहाँले जति पनि खर्च गरिराख्नु भएको छ कनिका छरीको हिसाबमा भइरहेछ, त्यसलाई तपाईँको एकीकृत गरिकन तिनवटा चारवटा मन्त्रालयले एकबद्ध रूपमा चाहिँ जुन सर्भिस दिइन्छ त्यसलाई चाहिँ एकबद्ध एकीकृत तपाईँको ढङ्गले एउटा प्रोजेक्ट इनिसिएसन गर्यो भने र बजेटिङ गर्यो भने चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने म ठान्दछु। म अब यो च्यालेन्ज भयो, म अब रेकमेन्डेसनमा धेरै टाइम लिन्न, म अब रेकमेन्डेसनमा जानको लागि के गर्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला आइटीको लागि सेपरेट पब्लिक प्रोक्योरमेन्ट पोलिसीको आवश्यक पऱ्यो। यो धेरै नै महत्त्वपूर्ण कुरा छ। नेपालमा कति प्रोजेक्ट यस्ता छन् जुन प्रोजेक्ट फेल छन्, टाइममा बन्दैनन् होइन, र यी सबै कुराहरूको लागि चाहिँ एउटा स्पेसल एउटा आइटी पोलिसीको आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ हामीले डिजिटल नेपाललाई सार्थक बनाउने हो भने नेपालमा जुन बजेटिङ हुन्छन् त्यो बजेटिङ भनेको तपाईँको डिजिटल नेपालको सापेक्षमा बजेटिङ हुनु पऱ्यो। कनिका छ यसरी गर्नु भएन हामीले होइन। र अर्को ट्याक्स होलिडे, तपाईँको नेपालका आइटी कम्पनीहरूलाई तपाईँको ट्याक्स होलिडेको व्यवस्थापन हुनु पऱ्यो। यो तपाईँको चाइनामा छ, यो कुरा तपाईँको भारतमा छ, त्यस्तै कुरा नेपालमा पनि हुनु पऱ्यो। डोमेस्टिक कम्पनीहरूलाई तपाईँको ट्याक्स होलिडेको अर्थ के हो भन्दाखेरि चाहिँ आउटसोर्सिङ कम्पनीहरूसँग उनीहरूले कम्पिट गर्नको लागि इनकेस उनीहरूले तपाईँको इन्कम इम्प्लोइको इन्कम ट्याक्समा 3 वर्ष 4 वर्ष वा 5 वर्षको लागि कुनै रिडेम्सन भएको खण्डमा के हुनसक्छ भन्दाखेरि ती कम्पनीहरूले कम्पिट गर्न सक्छ। यो एकदमै ठुलो समस्या छ नेपालको अहिले मार्केटमा अहिले। यस्तै गरिकन ठुल्ठुलो प्रोजेक्टको लागि मजौलो प्रकारको प्रोजेक्ट त नेपाली कम्पनीले गरिसकेका छन् भने अब ठुलो प्रोजेक्टको लागि पनि सरकारले नेपाली कम्पनी नेपाली आइटी कम्पनीहरूलाई अलिकति प्रिफरेन्स दिनु पऱ्यो भन्ने म ठान्दछु। यस्तै सबभन्दा महत्त्वपूर्ण कुरो हामी म्यान पावरको कुरा त गर्छौँ, त कुरा मात्रै गरिरहेको छौँ, त्यहाँ हामीले काम गरिरहेको छैनौँ। सबभन्दा महत्त्वपूर्ण कुरो के भन्दाखेरि जुन कोटा सिस्टम छ अहिले तपाईँको आइटी ग्रेजुएटहरूको, तपाईँको विभिन्न कलेजहरूले जुन तपाईँको आइटी ग्रेजुएट प्रड्युस गरेर राख्नु भएको छ त्यसमा कोटा सिस्टम छ 20-30-40 भन्ने छ, तपाईँको बजारमा खडेरी परिरहेको छ। किन त्यो कोटा सिस्टमलाई पनि हामी केस बनाएको लागि एबोलिस गरिदिउँ, हामी 3 वर्ष 4 वर्ष 5 वर्षको लागि, त्यसपछिको परिस्थिति हेरिकन कुनै एउटा अर्को पोलिसी अवलम्बन गर्दा हुन्छ जस्तो लाग्छ मलाई। र यस्तै गरिकन अघि मैले भनिहालेँ प्रब्लम, त्यस कारणले गर्दा तपाईँको आइटी सर्भिसको लागि एउटा चाहिँ स्पेसल तपाईँको लेबर लको आवश्यकता परिरहेछ। र अर्को महत्त्वपूर्ण कुरा नेपाली कम्पनीहरूलाई डोमेस्टिक कम्पनीहरूको लागि फोनको आवश्यकता छ। उनीहरू ब्याङ्कमा जान्छन्, तपाईँको ब्याङ्कले उहाँलाई लोन दिनुहुन्न, ब्याङ्कलाई कोलाटरल चाहिन्छ, त्यसले गर्दाखेरि यस सम्बन्धी नेपाल सरकार र साथै पक्कै पनि आज नेपालका ए क्लास ब्याङ्कहरूको यहाँ सिओ साहबहरू आइराख्नु भएको छ अनि उहाँहरूले किन प्रयास गर्नुहुन्न कि तपाईँको बिजनेस कन्सेप्टको आधारमा, प्लानिङको आधारमा तपाईँको लो कस्ट लोनको लोन प्रोभाइड गरिदिनु होला, त्यसले नेपालको आइटी सेक्टरलाई, डोमेस्टिक आइटी सेक्टरलाई अति राम्रो हुन्छ भन्ने म ठान्दछु। म यस्तै गरिकन ब्रिङ्गिङ द आइटी गिग कम्पनीज इन टु द नेसनल आइटी इन्डस्ट्री मेन स्ट्रिम, नेपालका जति पनि तपाईँको गिग अनि कम्पनीहरू छन् उहाँहरूले राम्रो पैसा कमाइराख्नु भएको छ तर तपाईँको नेसनल तपाईँको ट्रेजरीमा ट्याक्सको रूपमा आएको छैन, उहाँहरूलाई पनि तपाईँको एउटा नेसनल मेन स्ट्रिममा ल्याएर र त्यहाँबाट जुन तपाईँको त्यहाँ जुन रेभेन्यू हुन्छ त्यो रेभेन्यू तपाईँको नेपाल सरकारको होइन आज ट्याक्समा आएको त राम्रो हुन्छ होला नि त। त्यसले गर्दाखेरि आज देशले तपाईँको जुन प्रब्लम अनि फरेक्सको जुन प्रब्लम परिरहेको छ त्यस्तो किसिमको प्रब्लम त नहोला नि त होइन। भन्दाखेरि यी रेकमेन्डेसन्सहरूलाई हामीले चाहिँ आत्मसात गर्न सक्यौँ र
म आज यहाँ विशेष फेरि म अनुरोध गर्दछु नेपाल आइटी सेक्टरलाई रिप्रेजेन्ट गरेर म अनुभव गर्दैछु यसमा केही बुदाहरू यहाँहरूले यसलाई चाहिँ एकदमै विस्तृत अध्ययन गरिकन र कुनै पनि एउटा कार्ययोजनाको तपाईँको साथमा आयो भने नेपालको आइटी इन्डस्ट्रीले धेरै नै राम्रो काम गर्न सक्छ र उनीहरूले राम्रो काम गर्न सक्नु भनेको मतलबै के हो भन्दाखेरि हाम्रो डिजिटल नेपालमा जति पनि 8 सेक्टर र 80 इनिसिएटिभ जुन हामीले परिकल्पना गरेका छौँ र ती कुराहरूको सार्थकता हुनसक्छ भन्ने म ठान्दछु। धन्यवाद।